राष्ट्रकवि माधव प्रसाद घिमिरेको बुधबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार साँझ काठमाडौँको कपुरधारा स्थित आफ्नै निवासमा निधन भएका राष्ट्रकवि घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरिएको हो। स्वर्गीय घिमिरेको पार्थिव शरीरमा उनका दुई छोराले दागबत्ती दिएका हुन्। नेपाली सेनाका महानार्थ सहायक रथी समेत रहेका स्वर्गीय घिमिरेको सम्मानमा सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। यसअघि बुधबार बिहान सरकारका तर्फबाट उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निवासमै घिमिरेको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका थिए। स्वर्गीय राष्ट्रकविप्रति श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरूसहित नेपाल प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरू समेत घिमिरे निवास पुगेका थिए। विक्रम सम्मत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका कविवर घिमिरेको 102 वर्षको उमेरमा मङ्गलबार साँझ आफ्नै निवासमा निधन भएको थियो। Thank you.
अनि सर हाम्रो अगाडि यिनीहरू पनि मिल्दैन यिनीहरू पनि छाड्ने पलङ पनि यहीँ हानिहाल्छ त्यो त अहिले यहीँ हानिहाल्छ त्यो त सुकुम्बासी नै बनाउनु भयो अलिक यता बस्ने Bye.
सिद्धेको होला नि सिद्धै छ होला त्यही अलिकति आगो दुर्र लागेको थियो नि।
त्यो कृति पब्लिस गरिदिनु भनेर भन्नुभएको थियो, त्यो कृतिको के छ अब छिट्टै प्रकाशन हुँदैछ? हामी अब अहिले सबै उहाँको परिवारहरू शोकमा हुनुहुन्छ। एफएममा रेडियोमा के केमा आउँछ नडोडाइकन राखिदिनुहोस्, केही छैन। यो पशुपतिनाथको राज्य हो, आज कवि युग जसरी सरकार नभएको थियो त्यसै गरी हामी पनि माधव घिमिरेका साझा प्रकाशनले प्रकाशित गरेको छ र आगामी दिनमा पनि उहाँको पछिल्लो कृति पनि साझा प्रकाशनले प्रकाशित गर्ने गरी पटक पटक हाम्रा संवादहरू भएका थिए। ती संवादहरूमा आगामी दिनमा पनि माधव घिमिरेका यी कृतिहरू उहाँका प्रकाशित भएका र नभएका कृतिहरूलाई पनि हामी प्रकाशन गर्दै उहाँको यो आज भौतिक शरीरले यो संसारबाट बिदा लिए पनि उहाँका ती विचारहरू, ती भावनाहरू, ती साहित्यमा चाहिँ प्रस्फुटन भएका ती विचारहरूलाई पछि युग युगसम्म भविष्यका पुस्तासम्म पुर्याउने गरी साझा प्रकाशन आज यो आर्यघाटमा बसेर पनि प्रतिबद्धता जाहेर गर्दछ। यहाँहरूको बिचबाट पनि हामी सधैँभरि उहाँलाई अगाडि सम्मानका साथ अगाडि लैजानेछौँ र तपाईँ हामी सबै मिलेर माधव घिमिरेको भौतिक शरीर आज हाम्रो माझमा नभए पनि अब नभए पनि उहाँका ती साहित्य कृतिहरू हाम्रो माझमा हुनु नै उहाँ जीवित रहनु हो र तपाईँ हामी सबै मिलेर यो सिङ्गो राष्ट्रले नै उहाँलाई सम्मान जाहेर गरेर उहाँका उहाँलाई जीवन्तता राख्ने प्रतिबद्धता व्यक्त गर्नु नै उहाँप्रतिको श्रद्धा श्रद्धाञ्जली हुनेछ। र उहाँलाई म अन्त्यमा पुनः मेरो व्यक्तिगत तर्फबाट र म साझा प्रकाशनको तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो शोकको घडीको पश्चात हामी उहाँहरूसँग बस्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ। उहाँलाई साझा प्रकाशन जीवन्तता राख्नका लागि हर पलले सधैँभरि तयार छ। सरकारसँग मिलेर, राष्ट्रसँग मिलेर उहाँका सबै कृतिहरूलाई भविष्यका पुस्ता पुस्तासम्म अझ ई बुकको रूपमा, ई लाइब्रेरीको रूपमा चाहिँ विकास गरेर स्वदेश र विदेशमा रहेका नेपालीको मन र मुटुभित्र माधव घिमिरेलाई जीवित राख्ने अठोट साझा प्रकाशनले लिएको छ। त्यसलाई हामीले त्यही रूपमा निरन्तरता दिनेछौँ। धन्यवाद।